अब जो हामी मेथड्स अफ डिटर्मिनेसन अफ के एटोमिक मास हामी कसरी डिटरमाइन गर्न सक्छौं त्यसको बारेमा डिस्कस गर्नु हुन्छ। सबभन्दा पहिले डुलङ सेन्ट पेट्रीमेटर, ठीक छ। तो यही तो हो, यो भन्दा पहिला मोलिकुलर माससम्म भयो थियो, यही त भएको थियो यहाँसम्म हेर त। ल डुलङ एन्ड पेटिमेटर, ठीक छ। के भन्छ यसले, यसको अनुसार जुन छ नि के हुन्छ, एटोमिक मास इन्टु स्पेसिफिक हिट नियरली 6.4 हुन्छ। पेजमा पढेको होला तिमीहरू। यो मात्र सोलिड एलिमेन्टको लागि काम गर्छ, ओन्ली फर सोलिड एलिमेन्ट मात्रै सोलिडको लागि काम गर्छ। र केमा काम गर्दैन, बेरिलियम, बोरन, सिलिकन एन्ड कार्बनमा काम गर्दैन। याद राख्ने टेक्निक छ बेबी सिक। बेबी सिक यसमा लगाइदिन्छौ भने बेबी बिरामी पर्छ। बेबी मतलब बच्चा, बिरामी पर्छ, ठीक छ। तो बेबी, बेरिलियम, बोरन, सिक मतलब के सिलिकन एन्ड कार्बन। तर कतिलाई बेबी मन पर्दैन, बीबी मन पर्छ। जसलाई बीबी मन पर्छ नि उसले बीबी सिक याद राखे पनि हुन्छ। बेबी या बीबी, बेरिलियम, बोरन, सिलिकन एन्ड कार्बनमा यो मेथड काम गर्दैन। तो पहिला त तिमी के गर्छौ, एटोमिक मास जुन छ नि यहाँबाट निकाल्छौ। जुन एटोमिक मास भनेको हाम्रो के हुन्छ, एप्रोक्सिमेट एटोमिक मास हुन्छ। बुझिरहेछौ मेरो कुरा। त एप्रोक्सिमेट एटोमिक मास आउँछ है, बुझिरहेछौ। यसपछि तिमी यहाँ भ्यालेन्सी निकाल्छौ र यो माथि एप्रोक्सिमेट एटोमिक मास भएको कारणले भ्यालेन्सी हाम्रो केमा आउँछ, फ्र्याक्सनमा आउँछ। जसलाई हामी राउन्डेड गर्छौं, राउन्डेड टु नियरेस्ट होल नम्बर। राउन्डेड टु के भने मैले नियरेस्ट होल नम्बर, नजिकको होल नम्बरमा तिमी राउन्डिङ गरेर लाग्छ कि राउन्डेड टु नियरेस्ट होल नम्बर, नजिकको होल नम्बरमा राउन्डिङ गरेर लाग्नु, ठीक छ। बुझिरहेछ मेरो कुरा है। र यसपछि यदि हामीलाई एक्युरेट एटोमिक मास निकाल्नु छ भने इक्विभलेन्ट मासमा भ्यालेन्सी मल्टिप्लाई गर्ने, किनकि यो तिमीलाई थाहा छ भ्यालेन्सी भनेको हाम्रो होल नम्बरमै हुन्छ। 1.1 भ्यालेन्सीको नाम कहिले सुनेछ? छैन। 1.2 भ्यालेन्सीको नाम सुनेछ? छैन। मतलब कि भ्यालेन्सीलाई होल नम्बरमा राख्ने अनि मात्र यहाँ राख्ने, याद राख है, ठीक छ। तो यो दुईटा फर्मुला याद गर्नु परेन। किन परेन? किनकि इक्विभलेन्ट वेट भनेको एटोमिक वेट बाइ भ्यालेन्सीको नाम कहिले न कहिले तिमीहरू सुनेकै छौ जस्तो मलाई फिल भइरहेछ हो। इक्विभलेन्ट वेट भनेको एटोमिक वेट बाइ भ्यालेन्सीको नाम सुनेछ कि छैन? सुनेकै होला। त भ्यालेन्सी भनेको एटोमिक वेट बाइ इक्विभलेन्ट वेट हुन्छ र एटोमिक वेट भनेको इक्विभलेन्ट वेट इन्टु के हुन्छ, भ्यालेन्सी हुन्छ, ठीक छ। बुझिरहेछ मेरो कुरा ल है। र हामीलाई याद राख्नु पर्ने कुरा मात्र एउटा के भयो, एटोमिक एप्रोक्सिमेट एटोमिक मास इन्टु स्पेसिफिक हिट नियरली इक्वल टु कति हुन्छ, 6.4 हुन्छ। बुझिरहेछ मेरो कुरा ल। क्लियर छ माइ डियर स्टुडेन्ट? यहाँसम्म क्लियर छ? ल यो क्वेसन गरौँ है। यो बुझेछौ तिमीहरू? हेर यो भनेको बुझेछौ सबैजना? ल यसमा हाम्रो काम के हो, खाली के गर्ने, भ्यालु सब्स्टिट्युट गर्ने, अरु केही पनि नगर्ने है, ठीक छ। यसको सोलुसन गर्नलाई सबभन्दा पहिले तिम्रो के छ हेर, एप्रोक्सिमेट एटोमिक वेट, एप्रोक्सिमेट एटोमिक वेट इन्टु स्पेसिफिक हिट
नियरली इक्वल टू तिमी के बढ्यो छ 6.4 जसबाट तिमी एप्रोक्सिमेट एटोमिक वेट निकालौ नि त approximate atomic weight equal to 6.4 divided by 0.057 लेख्न सक्छौ हामी मजाले हो ठीक छ दिएको छ 0.057 अब हाम्रो काम के हो यहाँ तिमी राम्रोसँग हेर्दै जाऊ यसलाई काटकुट गर यो पोइन्टले हटाएपछि यहाँ 10 आउँछ यो पोइन्टले हटाएपछि यहाँ के आउँछ 1000 आउँछ त यो जिरोले खाएकै हो त हाम्रो कति भयो भन फटाफट कति भयो 64 into 100 by 57 अब यहाँबाट तिमी के निकाला भ्यालेन्सी निकाला त यहाँबाट तिमी भ्यालेन्सी निकाल्छौ भने के हुन्छ एप्रोक्सिमेट एटोमिक वेट इन्टु हामी के डिभाइड बाइ के भन्न सक्छौ इक्विभलेन्ट वेट ठीक छ ल एप्रोक्सिमेट एटोमिक वेट भनेको यहाँ कति भयो 64 into 100 डिभाइड बाइ कति हुन्छ 57 डिभाइड बाइ तिम्रो के छ इक्विभलेन्ट वेट 37.8 त यहाँ तिमी के गर्न सक्छौ 64 लाई 57 ले डिभाइड गरौ र इन्टु जुन छ नि 100 लाई कतिले डिभाइड गरौ भन फटाफट 37.8 ले क्लियर छ माइ डियर स्टुडेन्ट यसलाई अलिकति मिलाएर लेखेको मेरो विचारमा सबैजना बुझेको हुनुपर्छ ठीक छ हल्का म्याथ आउँछ नि बच्चा क्लासमा म्याथ पढेकै होला भ्यालु सब्स्टिट्युट गर्न त आउँछ अब यसलाई क्याल्कुलेसन गरौ के आउँछ हेर्दै जाऊ ठीक छ बुझेछ मेरो कुरा त 64 लाई 57 ले डिभाइड गरेर 1 भन्दा अलिकति बढी आउँछ हल्का बढी आउँछ 100 लाई 37.8 ले डिभाइड गरेर 3 भन्दा अलिकति कम आउँछ त यो भयो 1 भन्दा अलिकति बढी यो भयो 3 भन्दा अलिकति कम दुईटैले मल्टिप्लाई गर्छौ भने लगभग के हुन्छ 3 ठीक छ यसलाई एक्ज्याक्ट क्याल्कुलेसन गर्छौ भने धेरै समय लाग्छ हामीलाई एक्ज्याक्ट भ्यालुसँग मतलब पनि छैन हामीलाई त नजिकको होल नम्बरसँग मतलब छ आखिर 2.6 आयो भने पनि 3 नै मान्नु छ 3.4 आयो भने पनि 3 नै मान्नु छ त यो 3 को नजिकमा जान्छ यो त क्रिस्टल क्लियर छ कि बुझ्यो मेरो कुरा मैले स्टुडेन्ट भन फटाफट ठीक छ बुझिरहेछ मेरो कुरा ल अब यो भइसकेपछि 3 को एकमा जान्छ अब एक्ज्याक्ट एटोमिक मास निकालौ त एक्ज्याक्ट एटोमिक वेट इक्वल टु तिमी के लेख्न सक्छौ भन फटाफट इक्विभलेन्ट वेट इन्टु के भ्यालेन्सी इक्विभलेन्ट वेट भनेको हाम्रो कति 37.8 भ्यालेन्सी 3 त भयो 113 point कति 4 डियर स्टुडेन्ट क्लियर छ बुझ्यो मेरो कुरा सबैजना भेरी गुड ल यसरी तिमी मजाले निकाल्न सक्छौ है म अगाडि बढे स्क्रिनशट लिहाल फास्ट फास्ट एकदम क्रिस्टल क्लियर हुने गरी गर्दिएछु है ल अगाडि बढौं भेपर डेन्सिटी मेथड यो त्यो एलिमेन्टको लागि मात्र काम गर्छ जसको क्लोराइडहरु के हुन्छ भोलाटाइल हुन्छ हुज क्लोराइड्स आर के भोलाटाइल त मतलब जसको क्लोराइड भोलाटाइल हुन्छ त्यसको लागि मात्र काम गर्छ त भ्यालेन्सी भी लेख यसलाई नोटेसन भी दियो भ्यालेन्सी भी इक्वल टु तिमी के लेख्न सक्छौ 2 into vapor density divided by E plus 35.5 यो E हो ठीक छ इक्विभलेन्ट वेट है त यसबाट तिमी यो फर्मुला युज गरेर पहिला तिमी के गर भ्यालेन्सी निकाल र भ्यालेन्सी निकाल्यो भने तिमी के गर्न सक्छौ इक्विभलेन्ट वेट भने एटोमिक वेट भनेको इक्विभलेन्ट वेट इन्टु भ्यालेन्सी हो काम खल्लास यही त गर्ने हो ठीक छ मैले यसमा जुन छ नि यो निकाल्नेतिर गएन यो फर्मुला तिमीलाई याद गर्नु पर्यो भ्यालेन्सी इक्वल टु 2 into भेपर डेन्सिटी डिभाइड बाइ E plus 35.5 जसबाट तिमी भ्यालेन्सी निकाल्छौ र भ्यालेन्सी आयो भने एटोमिक वेट इक्वल टु इक्विभलेन्ट वेट इन्टु भ्यालेन्सी गर्दिनु ठीक छ बुझिरहेछ मेरो कुरा ल नेक्स्ट पार्टमा म मुभ गरे है अब हाम्रो छ स्पेसिफिक हिट मेथड
स्पेसिफिक हिट मेथड मात्र ग्यासको लागि काम गर्छ, त्यसमा पनि कुन ग्यास हुनु पर्यो, एलिमेन्टल ग्यासको लागि काम गर्छ। जस्तै के को लागि काम गर्छ, H2 को लागि काम गर्छ, O2 को लागि काम गर्छ, N2 को लागि काम गर्छ, Cl2, तर CO2 SO2 हरूको लागि काम गर्दैन। एउटै एलिमेन्टबाट बनेको ग्यास छ भने यो काम गर्छ, एउटै भन्दा एक भन्दा बढी छ भने त्यसको लागि यो काम गर्नेवाला छैन। अब यसले के भन्छ हेर, यसको अनुसार हामीलाई Cp र Cv को रेशियो चाहियो। गामा को भ्यालु यदि 1.66 छ त त्यो ग्यासलाई के भन्छौ, द ग्यास इज तिमी भन्छौ मोनोएटमिक। त्यो ग्यास हाम्रो मोनोएटमिक हो र मोनोएटमिक ग्यास भएपछि एटोमिसिटी इक्वल टु हामी कति भन्छौ, 1। यस्तै गरी Cp र Cv को रेशियो 1.4 भयो त द ग्यास इज तिमी के भन्छौ, डायटोमिक। डायटोमिक भएपछि एटोमिसिटी भ्यालु कति हुन्छ, 2। यस्तै गरी Cp र Cv को रेशियो 1.33 छ, द ग्यास इज तिमी के भन्छौ, ट्राइएटोमिक। तर यहाँ एटोमिसिटी भ्यालु कति हुन्छ, 3। एटोमिक वेट इक्वल टु तिमी के लेख्न सक्छौ, मोलिकुलर वेट बाय एटोमिसिटी। मोलिकुलर वेट बाय के भने मैले भन फटाफट, एटोमिसिटी। क्लियर छ? तो पहिला Cp र Cv को रेशियोबाट तिमी एटोमिसिटी निकाल र एटोमिसिटी आइसकेपछि तिमीले मोलिकुलर वेट निकाल। मोलिकुलर वेटलाई एटोमिसिटीले डिभाइड गर के आउँछ, तिम्रो एटोमिक वेट आउँछ। ठीक छ, यो सिम्पल हो, यो फर्मुला बेस हो, जसकारण तिमीहरुलाई यसमा धेरै टाउको दुखाउनु छैन है। ल अब अर्को ल छ, ल अफ आइसोमर्फिजम मेथड। ठीक छ, गरेछ मेरो कुरा। ल अफ आइसोमर्फिजम मेथड जुन छ भएपछि तिमी के बुझ्छौ, आइसोमर्फिजम आइसोमर्फस सब्स्टान्स भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। ठीक छ, त हेर आइसोमर्फस सब्स्टान्स भनेको के हो, त्यो सब्स्टान्स हो जसको आइडेन्टिकल क्रिस्टल स्ट्रक्चर हुन्छ। के हुन्छ आइडेन्टिकल, भन बराबर के हुन्छ आइडेन्टिकल क्रिस्टल स्ट्रक्चर, सिमिलर कन्स्टिट्युसन हुन्छ, बनावट सिमिलर हुन्छ र केमिकल फर्मुला पनि के हुन्छ, सिमिलर हुन्छ। यसलाई हामी के भन्छौं, आइसोमर्फस सब्स्टान्स। कुन सब्स्टान्स भन बराबर, आइसोमर्फस सब्स्टान्स। ठीक छ, आइसोमर्फस सब्स्टान्स भनेको त्यो सब्स्टान्स हो जसको आइडेन्टिकल क्रिस्टल स्ट्रक्चर हुन्छ, सिमिलर कन्स्टिट्युसन हुन्छ, सिमिलर केमिकल फर्मुला हुन्छ, जसलाई भन्छौं आइसोमर्फस सब्स्टान्स। र यो ल को अनुसार आइसोमर्फस सब्स्टान्समा हुने एलिमेन्टको भ्यालेन्सी सेम हुन्छ। आइसोमर्फस सब्स्टान्समा हुने एलिमेन्टको भ्यालेन्सी चाहिँ के हुन्छ, सेम हुन्छ, याद राख। ठीक छ, बुझिरहेछ मैले कुरा। अब हेर त पहिला आइसोमर्फस सब्स्टान्स भनेको हेर यो सबै एक नासको छ, आइडेन्टिकल क्रिस्टल स्ट्रक्चर छ, एक नासको बनावट छ, एक नासको केमिकल फर्मुला छ, त यिनीहरुलाई भन्छौं आइसोमर्फस सब्स्टान्स। अब हेर आइसोमर्फस सब्स्टान्समा हुने एलिमेन्टको भ्यालेन्सी सेम यो ल को अनुसार। त पोटासियम अक्सिजन त एलिमेन्टै सेम छ भने भ्यालेन्सी सेम हुँदैन, एलिमेन्ट सेम छ भने भ्यालेन्सी सेम भयो। तर सल्फर फरक छ, क्रोमियम फरक छ, सेलेनियम फरक छ, तर भ्यालेन्सी सेमै हुन्छ। जिंक फरक छ, म्याग्नेसियम फरक छ, आयरन फरक छ, तर भ्यालेन्सी 2 नै हुन्छ। मिनिङ यो भयो कि आइसोमर्फस सब्स्टान्समा हुने एलिमेन्टको फरक भएको एलिमेन्टको पनि भ्यालेन्सी के हुन्छ, सेमै हुन्छ। अब क्वेशन यसबाट आयो भने अहिलेसम्म इतिहासमा आएको छैन, चान्स कमै छ। जस्तै हेर MSO4.7H2O छ, मानव योसँग आइसोमर्फस छ, योसँग आइसोमर्फस छ। अब हामीलाई यो M को के चाहियो, एटोमिक वेट चाहियो। ठीक छ, त यहाँबाट तिमी के थाहा पाउँछौ कि जिंक को भ्यालेन्सी 2 छ, त मेटल को भ्यालेन्सी पनि 2 हुन्छ।
त भ्यालेन्सी आयो भने इक्विभ्यालेन्ट वेट इक्वल टु के लेख्न सक्छौ एटोमिक वेट बाइ भ्यालेन्सी। एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु के भ्यालेन्सी। त पहिला हामीलाई के थाहा पाउनु पर्यो भन, पहिला हामीलाई भ्यालेन्सी थाहा पाउनु पर्यो र भ्यालेन्सी थाहा पाइसकेपछि तिमीले के गर्नु पर्यो इक्विभ्यालेन्ट वेट र त्यो भ्यालेन्सी मल्टिप्लाई गर्नु पर्यो अनि हाम्रो आन्सर आउँछ। ठीक छ, क्लियर छ माइ डियर स्टुडेन्ट। ल तो यो थियो ल अफ आइसोमर्फिज्म मेथडको बारेमा जेनरल डिस्कसन। हल्का अगाडि बढौँ, म नेक्स्ट पार्टमा मुभ गरौँ फटाफट। ल र क्वेशन के छ हेर, एक्युरेट डिटर्मिनेसन अफ एटोमिक वेट। यहाँ मैले नोट गरेर एउटा पोइन्ट लेखाउँछु, लेख त नोटमा यो पोइन्ट। एटोमिक वेट of an element can be determined by mass spectrometer। तो इंस्ट्रूमेंट को नाम हो मास स्पेक्ट्रोमीटर। ठीक छ, एटोमिक वेट हामी मास स्पेक्ट्रोमीटर भनेको एउटा इन्स्ट्रुमेन्ट आउँछ जसको युज गरेर निकाल्न सक्छौ। एटोमिक वेट यसबाट निकाल्न सक्छौ, मास नम्बर निकाल्न सक्छौ, मास नम्बरलाई डिफरेन्ट आइसोटप्सलाई डिफरेन्ट मास भएकोलाई छुट्याउन सक्छौ। बुझिरहेछ मेरो कुरा। यो सबै कुन इन्स्ट्रुमेन्टको काम हो, मास स्पेक्ट्रोमिटरको काम हो। तर यो जुन इन्स्ट्रुमेन्ट जुन टेक्निकमा युज हुन्छ त्यो टेक्निकको नाम हुन्छ मास स्पेक्ट्रोस्कोपी। के भने मैले मास स्पेक्ट्रोस्कोपी। के भयो यसको एन्सर त भन फास्ट, यसको एन्सर के भयो सुनिरहेछौ मेरो कुरा। भेरी गुड, यो यसको एन्सर के हुन्छ भन अब। इसको आंसर सी। वेरी गुड, मतलब कार्बन 12 13 14 लाई छुट्याउन पनि हामी यही युज गर्छौं। ठीक छ, ल अब छ मेथड्स अफ डिटर्मिनेसन अफ के मोलिकुलर मास। मोलिकुलर मास डिटरमाइन गर्ने मेथडहरु त तिमीहरु भन्छौ डिफ्युजन मेथड मतलब ग्राम्स ल अफ डिफ्युजन मेथड। त तिमीहरु यो पढेछौ, रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर रूट अफ देयर डेंसिटी या मोलिकुलर मास। स्क्वायर रूट अफ देयर डेंसिटी या के भने मैले मोलिकुलर मास। ठीक छ, बुझिरहेछौ मेरो कुरा। है यो फर्मुलामा राख मजाले, फटाफट तिमी मोलिकुलर मास निकाल्न सक्छौ। अब यसको स्क्रिनशट लिएर तिमीहरु फास्ट यसको स्क्रिनशट लेउ त। नेक्स्ट पार्टमा मुभ गरे के छ भेपर डेंसिटी मेथड। भेपर डेंसिटी मेथड के को लागि मात्र काम गर्छ भन फटाफट, ओन्ली फर के ग्यासेस। ठीक छ, त यसमा तिमीहरु यो पढेको होला कि मोलिकुलर वेट इक्वल टु 2 इन्टु भेपर डेंसिटी हुन्छ। यो त पक्कै पढेछौ तिमीहरु, मोलिकुलर वेट इक्वल टु 2 इन्टु भेपर डेंसिटी। तर यो कतिखेर काम गर्छ, इफ रेफरेंस गैस इज H2। यदि हाइड्रोजन रेफरेंस गैस छ भने यसको काम छ, तर हाइड्रोजन रेफरेंस गैस छैन भने यसको कुनै काम छैन है। ठीक छ, याद राख। हाइड्रोजन यदि हाम्रो रेफरेंस गैसमा छ भने यसको युज त छ, तर हाइड्रोजन रेफरेंस गैस छैन भने यसको युज चाहिँ छैन। ठीक छ, और रेफरेंस गैस को मतलब के हो त्यो बुझ्न चाहन्छ भने भेपर डेंसिटीलाई डिफाइन गर्नु पर्यो। द डेंसिटी अफ गैस एट सर्टेन TNP divided by density of reference gas at same TNP। density of gas at certain TNP divided by density of reference gas at same TNP। अब रेफरेंस गैस को ठाउँमा यहाँ हाइड्रोजन छ भने यो फर्मुला ठीक छ,
तर रेफरेन्स ग्यासको ठाउँमा हाइड्रोजन छैन भने यो फर्मुला ठिक छैन, ठिक छ। यही भेपर डेन्सिटीलाई तिमी वेटको टर्ममा पढेकोलाई याद गर +2 मा, ठिक छ। जसको मेन फर्मुला भनेको यो हो। भयो। तो रेफरेन्स ग्यास यदि यहाँ चेन्ज भएर आयो, मानौ जे आउँछ त्यो अनुसार यसको फर्मुला पनि चेन्ज आउँछ, ठिक छ। त म के गरौँ, छुट्टा छुट्टै रेफरेन्स ग्यासको लागि म छुट्टा छुट्टै फर्मुला लेखौँ कि म आफ्नो मास्टर फर्मुला लेखौँ, माइ डियर स्टुडेन्ट भन त के गरौँ, छुट्टा छुट्टै फर्मुला लेखौँ कि म आफ्नो मास्टर फर्मुला लेखौँ? मतलब तिमीहरूको कन्क्लुजन यो हो कि सर तपाईँ आफ्नो मास्टर फर्मुला लेख्नुहोस्, हो कि? भेरी गुड। ल त मेरो मास्टर फर्मुला लेख, एउटैबाट सबैको काम चल्छ, छुट्टा छुट्टै फर्मुला रट्न जरुरी छैन। के छ मेरो मास्टर फर्मुला हेर, मोलिकुलर मास अफ अ ग्यास इक्वल टू मोलिकुलर मास अफ रेफरेंस गैस into VD। मोलिकुलर मास अफ अ गैस इक्वल टू मोलिकुलर मास अफ रेफरेंस गैस into के भने मैले वेपर डेंसिटी। क्लियर छ माय डियर स्टुडेन्ट, भन्नु फास्ट। क्लियर छ? मोलिकुलर मास अफ अ गैस इक्वल टू मोलिकुलर मास अफ रेफरेंस गैस into के भने मैले वेपर डेंसिटी। यदि रेफरेंस गैस को ठाउँमा यहाँ जुन छ नि रेफरेंस गैस हाम्रो मानौ O2 दिएछ त 32 into VD, CH4 दिएछ त 16 into VD, O2 दिएछ त 32 into VD, CO2 दिएछ त 44 into VD। र केही पनि दिएको छैन भने तिमी हाइड्रोजनलाई रेफरेंस ग्यास मान्छौ, र हाइड्रोजनलाई रेफरेंस ग्यास मानेपछि 2 into VD भएन। त्यसको मतलब मेरो मास्टर फर्मुला सही छ कि गलत छ भन? मेरो मास्टर फर्मुला सही कि गलत? हाइड्रोजनलाई रेफरेंस ग्यास मान्छौ भने 2 into VD हुन्छ, र कुनै ग्यास तोकेको छैन भने हामी हाइड्रोजनलाई नै रेफरेंस ग्यास मान्छौ, ठीक छ? बुझिरहेछौ मेरो कुरा? भेरी गुड। है ल अगाडि बढौँ। अर्को छ भिक्टर मेयर्स मेथड। है यसको कामको बारेमा जानकारी हामीलाई मात्र यति मात्र जानकारी चाहियो, ठीक छ? ल बुझ्यो मेरो कुरा। भिक्टर मेयर्स मेथड भनेको तिमी के बुझ्यौ? भिक्टर मेयर मेथड भनेको के? भिक्टर मेयर मेथड मात्र कसको लागि काम गर्छ भन फटाफट? भिक्टर मेयर मेथड काम गर्छ भोलाटाइल सोलिड एन्ड लिक्विडको लागि। है याद राख, भोलाटाइल सोलिड एन्ड लिक्विडको लागि मात्र काम गर्छ। यसमा तिमीलाई केही पनि याद गर्नु छैन। 1 मोल भनेको 22/4 ml हो, र 1 मोल भनेको मोलिकुलर वेट इन ग्राम हो। मतलब कि 22.4 लिटर है भेपर को वेटलाई नै कुन वेट भन्छौँ हामी? मोलिकुलर वेट। यसको नाम एकपटक सोधेको थियो मात्र, है एकपटक अहिलेसम्म नाम सोधेछ। न्युमेरिकल यसबाट आउँदैन, आयो भने हामी मोल कन्सेप्टबाट गर्छौँ, ठीक छ? यो एकपटक के गरेछ सोधेछ, नाम मात्र सोधेछ, आउँछ अहिले। यो हाम्रो सिलेबसमा पहिला पनि थिएन, अहिले त यो सिलेबसमा यो केही पनि छैन, ठीक छ? मेरो कुरा। तर पनि एटोमिक वेट छ त्यसकारण हामीले पढाउनु पर्ने हुन्छ, ठीक छ? बुझ्यो मेरो कुरा माइ डियर स्टुडेन्ट? भन फास्ट। क्लियर छ? अगाडि बढौँ। क्वेश्चन गर त हेर। व्हिच अफ द फलोइङ के भनेछ हेर, व्हिच अफ द फलोइङ मेथड इज यूज फर द डिटर्मिनेसन अफ मोलिकुलर वेट? हाइड्रोजन डिस्प्लेसमेंट मेथड के को लागि काम गर्छ? इक्विभ्यालेन्ट वेट निकाल। भिक्टर मेयर मेथड के को लागि काम गर्छ? मोलिकुलर वेट निकाल्न भर्खर पढेको। डुलङ एन्ड एटोमिक वेट निकाल्न, र अक्साइड फर्मेसन मेथड के को लागि निकाल्नु काम गर्छ? इक्विभ्यालेन्ट वेट निकाल्न, ठीक छ? त एन्सर त क्रिस्टल क्लियर भयो नि त? ल स्क्रिनशट ल्याऊ।
नेक्स्ट पार्टमा हामी मुभ गर्दै जाउँ है, ठिक छ रहेछौँ। इक्विभ्यालेन्ट वेट हाम्रो सिलेबसमा छैन, भोल्युमेट्रिक एनालाइसिसमा पढ्नुपर्छ, त्यतिखेर तिमीहरू पढिसकेछौ। बाँकी म अगाडि बढ्दै जान्छु, ठिक छ। पर्सेन्टेज कम्पोजिसन, ठिक छ। पर्सेन्टेज कम्पोजिसन कसरी निकाल्न सक्छ त्यसको बारेमा कुरा गरौँ। जसको पर्सेन्टेज निकाल्नु छ त्यसको वेटलाई टोटल वेटले, यो एम भनेको मोलिकुलर वेट हो, टोटल वेटले डिभाइड गरेपछि हाम्रो के आउँछ, हेर इन्टु 100 गरेपछि पर्सेन्टेज। यसलाई यस्तोरी म लेखिदिन्छु हेर। मास अफ एलिमेन्टमा केही दिएको छैन भने हामी एटोमिक वेटबाट काम गर्छौँ कि, एटोमिक वेट इन्टु तिमी नम्बर अफ के भन्छौ, एटम्स भन्छौ, डिभाइड बाई तिम्रो छ मोलिकुलर वेट, र इन्टुमा तिमी के लेख्छौ, 100। बुझिरहेछ मेरो कुरा है। एटोमिक वेट इन्टु नम्बर अफ एटम डिभाइड बाई मोलिकुलर वेट इन्टु कति भने मैले 100। ल ठिक छ। त पर्सेन्टेज यहाँ वाटरको निकालेछ, म अर्कैको निकालिदिन्छु। जस्तै पर्सेन्टेज अफ एनए निकाल्नु छ, Na2CO3 में तो दुईटा छ, एटोमिक वेट 23 भयो, नंबर कति 2, मोलिकुलर वेट 106 र इन्टु कति 100। यस्तै गरी पर्सेन्टेज अफ कार्बन निकालो, पर्सेन्टेज अफ ऑक्सीजन निकालो, क्लियर छ माय डियर स्टुडेन्ट, भन्नु फास्ट, ठीक छ। बुझिरहेछ मेरो कुरा। जसको निकाल्नु छ त्यसको डिवाइड बाई टोटल इन्टु 100 लाई नै पर्सेन्टेज भन्छौँ हामी, स्क्रिनशट लिहालौ। जिसको निकाल्नु छ त्यसको डिवाइड बाई टोटल, के दिए छैन, एटोमिक वेटबाट काम गर्छ, यसको आन्सर भन फास्ट माय डियर स्टुडेन्ट। ठीक छ। ल हामीलाई पर्सेन्टेज निकाल्नु छ अक्सिजनको, यति बेर त लाग्दैन। पर्सेन्टेज अफ अक्सिजन इन के छ, NaOH। NaOH मा अक्सिजन को पर्सेन्टेज, अक्सिजन एउटा छ, एटोमिक वेट कति 16 इन्टु 1 गर्नै परेन, डिवाइड बाई मोलिकुलर वेट 40 इन्टु कति 100। तो जीरोले खाएको हो, यो 4 ले 4 लिएर उडाएको हो, त 40% आयो, तिमीहरू भन्छौ 60%। ल बुझेछ मेरो कुरा, भन फटाफट फास्ट। क्लियर छ माय डियर स्टुडेन्ट। ल अब यसको मेन पार्ट भयो मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुला, ठीक छ। तो मोलिकुलर फर्मुला भनेको त्यो केमिकल फर्मुला हो जसले एक्चुअल नम्बर अफ एटम्स इन्डिकेट गर्छ। के भने मैले एक्चुअल नम्बर अफ एटम इन्डिकेट गर्छ। त एक्चुअल नम्बर अफ एटम्स इन्डिकेट गर्ने फर्मुलालाई हामी मोलिकुलर फर्मुला भन्छौँ, र त्यही एक्चुअल नम्बर अफ एटम को रेशियो इन्डिकेट गर्ने फर्मुलालाई हामी के भन्छौँ, इम्पेरिकल फर्मुला भन्छौँ। ठीक छ, बुझेछ मेरो कुरा है। ल तो यहाँ तिमी के भन्नु छौ, मोलिकुलर इम्पेरिकल फर्मुलाको सर्ट फर्ममा म EF लेख्छु, र मोलिकुलर फर्मुलाको सर्ट फर्ममा म के लेख्छु, MF लेख्छु है। तो यसले इन्डिकेट गर्छ एक्चुअल नम्बर अफ एटम। जस्तै बेन्जिनमा कति छ एक्चुअल नम्बर अफ एटम, C6H6, हाइड्रोजन पेरोक्साइडमा H2O2। जस्तै हामी लेखौँ न मोलिकुलर फर्मुला अफ वाटर लेखौँ, र यहाँ जुन छ नि हेर, अब यसको रेशियो निकालो।
तो बेन्जिन में रेशियो निकाल्छौ कार्बन र हाइड्रोजनको भने 1:1 रेशियो आउँछ, हाइड्रोजन पेरोक्साइड में निकाल्छौ भने 1:2 जुन छ नि 1 को रेशियो आउँछ, तर वाटर में निकाल्छौ भने कति रेशियो आउँछ? इम्पेरिकल फर्मुला अफ वाटर क्लियर छ? मतलब यहाँबाट के बुझ्यो तिमीले कि मोलिकुलर फर्मुलामा कुनै नम्बर कमन आउन सक्छ कि सक्दैन भन? मोलिकुलर फर्मुलामा कुनै नम्बर कमन आउन पनि सक्छ, नआउन पनि सक्छ, तर इम्पेरिकल फर्मुलामा रेशियो लिँदाखेरि कुनै पनि नम्बर कमन आउनु भएन। यदि कुनै नम्बर कमन आइरहेछ भने त्यो इम्पेरिकल फर्मुला हुन सक्दैन, याद राख। ठीक छ, बुझिरहेछ मेरो कुरा? इम्पेरिकल र मोलिकुलर फर्मुला सेम पनि हुन सक्छ, डिफरेन्ट पनि हुन सक्छ। कुनै पनि नम्बर कमन आएन है मोलिकुलर फर्मुला भने त्यतिखेर मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुला सेम हुन्छ। जस्तै वाटरको मोलिकुलर र इम्पेरिकल फर्मुला सेम कि डिफरेन्ट? सेम छ। ठीक छ, कस्तो कमन भनेको जस्तै हेर C6H6 मा के कमन छ भन? कुन नम्बर कमन छ? H2O2 मा कुन नम्बर कमन छ? 6 कमन छ नि त, यहाँ 2 कमन छ नि त। यस्तो भयो भने त्यो इम्पेरिकल फर्मुला हुन सक्दैन भनेको कि। इम्पेरिकल फर्मुलामा त कुनै पनि नम्बर कमन आउनु भएन, त्यो मैले भने। ठीक छ, क्लियर छ माइ डियर स्टुडेन्ट? भन इम्पेरिकल र मोलिकुलर फर्मुलाको डेफिनिसनमा क्लियर छौ तिमीहरू? भेरी गुड है। अब हेर, अब रिलेसन बिट्विन मोलिकुलर र इम्पेरिकल फर्मुलाको बीचमा के रिलेसन छ? त मोलिकुलर र इम्पेरिकल फर्मुलाको यदि तिमी रिलेसन हेर्न चाहन्छौ भने तिमी के भन्न सक्छौ? हेर, कमन भयो भने कमन लिइसकेपछि यहाँ कमन आउँदैन इम्पेरिकल फर्मुलामा। त्यो भनेको जस्तै CH मा कुनै नम्बर कमन छैन, फेरि 1 नबुझिहाल्यो, 1 त जहाँ पनि हुन्छ। ठीक छ, ल त्यस्तो भने त रिलेसन तिमी निकाल्यो भने यो भयो। हामी यसलाई स्टोरी लेख्न सक्छौ, मोलिकुलर फर्मुला इक्वल टु तिमी के लेख्न सक्छौ? इम्पेरिकल फर्मुलाको सफिक्समा कति? ल मोलिकुलर फर्मुला इक्वल टु तिमी के भन्न सक्छौ भन फटाफट? मोलिकुलर फर्मुला n इक्वल टु मोलिकुलर फर्मुला इक्वल टु इम्पेरिकल फर्मुलाको सफिक्समा तिमी के लेख्न सक्छौ? n, र n भनेको मोलिकुलर फर्मुला बाइ के हो? इम्पेरिकल फर्मुला, मोलिकुलर वेट बाइ इम्पेरिकल वेट। त भन्छौ सर इम्पेरिकल वेट कसरी निकाल्छौ? त इम्पेरिकल वेट इम्पेरिकल फर्मुलाबाट जोडेर निकाल्छौ। जस्तै इम्पेरिकल वेट अफ बेन्जिन सोध्यो भने कति हुन्छ माइ डियर स्टुडेन्ट? भन इम्पेरिकल वेट अफ बेन्जिन सोध्यो भने कति हुन्छ भनौ फास्ट? इम्पेरिकल वेट अफ बेन्जिन 13। भेरी गुड। ल त्यसको मतलब यहाँसम्म क्लियर छ, क्रिस्टल क्लियर छ, स्क्रिनशट लिहाल। मोलिकुलर र इम्पेरिकल फर्मुला बुझ्नमा त समस्या छैन कसैलाई, खालि निकाल्नमा समस्या हुन सक्छ। जस्तै यहाँ निकाल्नु छ हेर, त हाइड्रोकार्बन हामीले दिएछ जसमा 80% कार्बन छ, इम्पेरिकल फर्मुला चाहिए। यसको लागि +2 मा के पापर बेले थियो एकपल्ट याद गरौ, इतिहास पल्टाएर हेरौ कि कसो भन त माइ डियर स्टुडेन्ट? इतिहास पल्टाऊ कि छोड्देऊ? टेबल बनाएको होला, याद गर न तिमीहरू। यस्तो गरी टेबल बनाएको होला, यस्तो यस्तो याद छ कि छैन? एलिमेन्ट, पर्सेन्टेज, एटोमिक वेट, मोल, रिलेटिभ मोल, सिम्पलेस्ट रेशियो, सिम्पलेस्ट होल नम्बर रेशियो, याद छ? याद आयो भन्न? हो मतलब पहिला एलिमेन्ट लेखेको थियो, पर्सेन्टेज, एटोमिक वेट, मोल, रिलेटिभ मोल, सिम्पलेस्ट रेशियो, सिम्पलेस्ट होल नम्बर रेशियो हो। ठीक छ, त के गरौँ? म पनि यही तरिकाले गरौँ सल्भ।
नगरौ त नगर्ने भने गर्ने के त आखिर सबै ठाउँमा जुन छ नि मेरो स्टाइल आउँछ भने कुनै जरुरी छ भन्न सबै ठाउँमा मेरो स्टाइल आउँछ भने जरुरी छ भन्छ यार यो त जबरजस्ती गर्दैछ भन्दैछ तिमीहरूलाई कसरी थाहा छ भनेर हुनु पर्यो भन्छ यार ल त त्यसो भए यसलाई सल्भ गरौ एपी सर्टकटबाट लेख संसारमा के भने मैले संसारकै कुरा गरिरहेको छु संसारमा कहीं पनि राम्रोसँग हेर कहीं पनि हामीलाई इम्पेरिकल फर्मुला निकाल्ने क्वेशन आयो भने तिम्रो काम के हो के गर्ने हेर ठीक छ बुझिरहेछौ मेरो कुरा संसारमा कहीं पनि इम्पेरिकल फर्मुला निकाल्ने क्वेशन आयो त पर्सेन्टेज दिएको होस् जे दिएको होस् ग्राम दिएको होस् एटम दिएको होस् फेटम दिएको होस् मतलब छैन तिम्रो काम हो जुन कम्पाउन्ड को इम्पेरिकल फर्मुला निकाल्नु छ त्यो कम्पाउन्ड में भएको एलिमेंट को नंबर अफ मोल को रेशियो जुन छ नि निकाल्ने ठीक छ के को रेशियो निकाल्ने त्यो कम्पाउन्ड में भएको एटम्स को नंबर अफ मोल को रेशियो निकाल्छौ त मलाई भन हाइड्रोकार्बन में माइ डियर स्टुडेन्ट के हुन्छ भन त फास्ट हाइड्रोकार्बन में हुन्छ के कार्बन एन्ड हाइड्रोजन त म लेखो नंबर अफ मोल अफ कार्बन नंबर अफ मोल अफ हाइड्रोजन को रेशियो निकाल ठीक छ पर्सेन्टेज वाला क्वेशन में तिम्रो काम हुन्छ पर्सेन्टलाई नै ग्राम मान्ने त 80% भनेको कार्बन को 80 ग्राम हो 18 ग्राम बाई मोलार मास मतलब एटम को केसमा एटोमिक मासलाई नंबर अफ मोल भन्छौ त 100% टोटल भयो कार्बन को पर्सेन्टेज 80 छ भने हाइड्रोजन को पर्सेन्टेज कति हुन्छ 20 एटोमिक मास अफ हाइड्रोजन 1 बुझ्यो मेरो कुरा मतलब के पर्सेन्टेज अफ कार्बन हामीलाई दिएछ 80% देयरफोर पर्सेन्टेज अफ हाम्रो हाइड्रोजन कति हुन्छ भन 100 माइनस 80 इक्वल टू कति पर्सेन्ट 20%। माय डियर स्टुडेन्ट क्लियर छ यो र पर्सेन्टलाई मैले ग्राम मान्दिन भनिसकेको छु ग्रामबाट मोल निकाल्न मोलार मासले डिभाइड गर एटमको केसमा एटोमिक मासले डिभाइड गर हो मोलार मास नै एटोमिक मास हो एटम त 80 लाई 12 ले डिभाइड गरेको किन 12 यसको के हो भने फटाफट कार्बनको एटोमिक मास र 20 लाई हामी कतिले डिभाइड गरेछौ 1 ले डिभाइड गर्छौ क्लियर छ माय डियर स्टुडेन्ट भन्नु फास्ट क्लियर छ डियर स्टुडेन्ट क्लियर छ अब काटकुट गरौं रेशियो भएको चीजले के गर्छ हेर माथिकोले काट्छ तलकले काट्छ डिभाइड त काट्छ पहिलादेखि थाहा छ त 20 ले यसलाई 4 लिएर चट गर्यो 4 ले यसलाई 3 लिएर चट गर्यो त हाम्रो आन्सर कति आयो 1/3 टु कति आयो 1/3 टु कति भने मैले 1 बुझिरहेछ मेरो कुरा है 1/3 टु 1 आयो अब हेर यसलाई होल नम्बरमा लगाउनु पर्यो तो यसलाई होल नम्बरमा लगाउनलाई 3 ले मल्टिप्लाई गरो आन्सर आइसकेछ यही आन्सर आइसकेछ 3 ले मल्टिप्लाई गरो तो 1/3 * 3 भनेको 1 हो 1 * 3 भनेको 3 हो र हाम्रो इम्पेरिकल फर्मुला त्यसो भए कति आयो भन फटाफट हाम्रो इम्पेरिकल फर्मुला कति आयो भन फटाफट CH3 आयो यही तो हाम्रो आन्सर हाम्रो इम्पेरिकल फर्मुला कति CH3 क्लियर छ माय डियर स्टुडेन्ट हाम्रो आन्सर भयो CH3 बुझेछौ पूरा क्लियर छ क्रिस्टल क्लियर छ भने भनौ फास्ट कहीं पनि संसारमा इम्पेरिकल फर्मुला निकाल्ने क्वेशन आयो त एपी सर्कल लगाइदिने मिलेन भने मलाई भन्न सक्छौ बुझिरहेछौ है ठीक छ केही दिक्कत छ तर धेरै जनाको मनमा यो होला कि सर यो त तपाईले सजिलो क्याल्कुलेसन वाला दिनुभयो गाह्रो क्याल्कुलेसन वाला भयो भने के गर्ने यदि गाह्रो क्याल्कुलेसन भने चिन्तै नगर्ने ठीक छ बोलेछ मेरो कुरा एकदम गाह्रो क्याल्कुलेसन छ जसमा क्याल्कुलेसनै गर्न हामीलाई धेरै टाइम लाग्छ क्याल्कुलेसन गर्नै सक्दैन त्यस्तो स्थिति छ भने केही पनि नगर्ने हेर्दा हेर्दै एन्सर मिल्छ के भने मैले भन्दा एकपटक हेर्दा हेर्दै एन्सर मिल्छ तर हेर्ने नजर सही हुनुपर्छ र सही नजरले हेर्नलाई तिमीलाई मेरो नजरले हेर्नु पर्यो भने मेरो कुरा मतलब मेरो स्टाइलले हेर्नु पर्यो अनि मात्र तिमी एन्सर मिलाउन सक्छौ ठीक छ
बुझ्यो मेरो कुरा। मल्टिप्लाई 3 किन गरियो, मल्टिप्लाई 3 मैले होल नम्बरमा लग्नलाई गरेछु। फेरि यही चिज तिमी जुन छ नि के गर्छौ, आफ्नो क्लासिकल स्टाइलले गरेको होला, सरको स्टाइलले, अब +2 को स्टाइलले गरिदिन्छु। +2 वाला सरले यस्तो सिकाएको थियो, यहाँ 1/3 आयो नि, त तिम्रो सरले सिकाएको होला 0.33 यहाँ जुन छ नि के 1। अब यसलाई होल नम्बरमा लग्न तिम्रो सरले सिकाएको होला, यसमध्ये सबभन्दा सानो जुन छ त्यो लिएर सबैलाई डिभाइड गर। त यसलाई डिभाइड गरौँ, 0.33 सानो छ, त 1 लाई 0.33 ले डिभाइड गरौँ। अब यो निकाल्दाखेरि यो 1 आउँछ, यो 3 आउँछ। त मलाई भन यो क्याल्कुलेसन सजिलो छ कि मेरो क्याल्कुलेसन सजिलो छ भन। बोल्न माइ डियर स्टुडेन्ट, यो त मलाई आइरहेछ त्यसकारण फटाफट गरिदिए, तर तिमीलाई त पसिना छुडाएर गर्नु छ हो कि? किनकि फ्र्याक्सनमा आइसकेपछि फ्र्याक्सनमा क्याल्कुलेसन गर्न कसैले भन्छ दुईटै छ, त त्यसो भए त मलाई त्यसलाई जुन छ नि छोडिदिन्छु। आकाश चौधरीलाई दुईटै जुन छ नि सजिलो छ, त्यसो भए त्यो लामो क्याल्कुलेसन गाह्रो क्याल्कुलेसन गरेर छोडिदिने हो। भएन मेरो कुरा? ल अब म अर्को क्वेसन दिन्छु आकाशलाई। अब आकाशले गर्छ एन्सर। ल गर आकाश, गर। ल क्याल्कुलेसन सजिलो छ त गर फटाफट। अर्गेनिक कम्पाउन्डमा कार्बनको पर्सेन्टेज छ, हाइड्रोजनको पर्सेन्टेज छ, नाइट्रोजनको पर्सेन्टेज छ। इम्पेरिकल फर्मुला छ, यो सर्टकट त सिकाइसकेको छु। एपी सर्टकट के छ? एपी सर्टकट भन फास्ट। नंबर अफ मोल अफ कार्बन, नंबर अफ मोल अफ हाइड्रोजन, नंबर अफ मोल अफ नाइट्रोजन। कार्बन कति छ? 78.6 डिवाइड बाई कति हुन्छ? 12। हाम्रो हाइड्रोजन कति छ? 8 बाई कति? 1। अर्को हाम्रो नाइट्रोजन कति छ? 12 बाई 14। माइ डियर स्टुडेन्ट, यो लेखेको बुझेछौ? भन्न, यो लेखेको बुझेछ कि छैन भन फास्ट। ल अब यसको क्याल्कुलेसन गर न त, तिमीहरूलाई क्याल्कुलेसन गर्न मजा आइरहेको छ भनेर भनिरहेछौ। त क्याल्कुलेसन गर बाबु हो नानी हो, मजाले क्याल्कुलेसन गर। नाइट्रोजनको एटोमिक मास लेख्ने त म एटोमिकै मास लेखेको छु नि। नाइट्रोजनको एटोमिक मास 14 नै हुन्छ कि के हुन्छ? तल एटोमिकै मास लेखेको। एटम वाला केसमा मोलार मास त एटोमिकै मास हो नि त। एटम वाला केसमा मोलार मास भनेको एटोमिक मास हैन। मोलार मास भनेको एटम वाला केसमा एटोमिक मास हो, मोलिकुलमा मोलिकुलर मास हो है। बुझिरहेछौ? टोटल 100 पुगेन मतलब छैन, अलिकति एक्सपेरिमेन्टल इरर छ, त्योसँग हाम्रो लेनदेन छैन। किनकि क्वेसनमा जे दिएको हुन्छ त्यसैबाट निकाल्नु पर्छ नि त। क्वेसनमा 100 पुग्दैन सबै पर्सेन्टेज जोडेर, अलिकति एक्सपेरिमेन्टल इरर छ, त्यसलाई इररै मानेर हामी काम गरिहाल्छौँ। ल अन्त यार, ल यसको मतलब तिमीहरूलाई यो क्याल्कुलेसन गर्न मजा आइरहेछ कि टेन्सन भइरहेछ भन्न फास्ट। तनाव लाग्यो, टेन्सन टेन्सन भइरहेछ। राजनलाई मजा आयो। ल ठिकै छ, ल भयो, बुझिरहेछौ मेरो कुरा। किसनलाई पनि मजा आइरहेछ। ल ठिक छ, ठिक छ। यो क्याल्कुलेसन गर्न नर्मली जसलाई पनि टेन्सन हुन्छ, र सबभन्दा गाह्रो न्युमेरिकलमा चिज भनेको क्याल्कुलेसन हो। यो तिमीहरूको म दुःख बुझ्छु, तर के गर्ने, मबाट जति सम्भव छ त्यति गर्ने हो। सबै चिज हेर्नुपर्छ, समयको बाध्यतादेखि लिएर हरेक चिज हेर्नुपर्छ। जिन्दगानी यस्तै दर्पण छाया चलिरहेछ, तिमीहरू देखिरहेछ। तर म यहाँ केही पनि गर्नेवाला छैन कि, म यसलाई हेरेर मिलाउँछु। मैले तिमीलाई सिकाइसकेको छु। यदि गाह्रो क्याल्कुलेसन आयो जसमा क्याल्कुलेसन गर्ने गाह्रो छ, एकदम झन्झट छ है, एकदम लामो हुन्छ क्याल्कुलेसन भने, त्यसलाई म केही पनि गर्दिनँ, हेरेर मिलाउँछु। के गरेर मिलाउँछु भन? हेर्दा हेरेर मिलाउँछु। के भने मैले? हेर्दा हेरेर एन्सर मिलाउनु।
मलाई तिमीहरू भन कि यसमध्ये सबभन्दा सानो कुन छ, यो भन पहिला। यसमध्ये सबभन्दा सानो कुन छ भन। सबभन्दा सानो कुन छ भन्न। यसमध्ये सबभन्दा सानो कुन छ। गजब कुरा गर्छ यार। सबभन्दा सानो भनेको यो हो नि, स्मलेस्ट 0 point समथिङ हुन्छ हो कि ठिक छ बोलेको कुरा। त सबभन्दा स्मलेस्ट यो छ भने तिम्रो सरले तिमीलाई सिकाएको होला कि होल नम्बरमा लग्ने बेलामा सबभन्दा सानो अङ्कले सबैलाई डिभाइड गर्नुपर्छ। त यसलाई यसै लिएर डिभाइड गर्छौ भने भ्यालु कति आउँछ। यसलाई यसैले डिभाइड गर्छौ भने भ्यालु कति। 1। जयप्रकाश यति बेरमा एन्सर आयो 1। मतलब यो 12/14 लाई 12/14 ले डिभाइड गर्छौ भने भ्यालु 1 आउँछ। ल अब हेर यो भइसकेपछि तिमीहरू के बुझ्यो हेर। अब तिमी खोज कुन कुन अप्सनमा नेट 1 छ। सबै अप्सनमा नेट 1 छ त यो त मिलेन। तर चिन्ता नगर, यसले एउटा क्लु दियो। सपोज गर मैले मानेको यदि हाम्रो रेसियो यस्तो आएको भए के हुन्थ्यो। मैले मानेको यो मात्र है। 2 * 2.5 * 1 आएको भए यसलाई होल नम्बरमा कसरी लग्थ्यो माइ डियर स्टुडेन्ट भन त। यस्तो आएको भए, यदि यस्तो आएको भए यसलाई होल नम्बरमा कसरी लग्थ्यो हामी। यसलाई होल नम्बरमा लग्थ्यो 2 ले मल्टिप्लाई गरेर, हो कि हैन। 2 ले मल्टिप्लाई गर्थ्यो भने 4 * 5 * 2 हुन्थ्यो। मेरो कुरा तिमीहरू बुझिरहेछ कि छैन भन फास्ट। मैले भने सबै अप्सनमा 1 हुनुले यो इन्डिकेट गर्छ। सबै अप्सनमा 1 हुनुले के इन्डिकेट गरिरहेछ हेर मजाले। सबै अप्सनमा 1 हुनुले के इन्डिकेट गर्छ कि हाम्रो जुन छ नि नेट 1 एउटै छ सबै अप्सनमा। यसको मतलब यो हो कि हामीलाई फेरि मल्टिप्लाई गर्नु पर्दैन। मतलब कि डिभाइड गरेर नै एन्सर आउँछ, मल्टिप्लाईको कुनै जरुरी पर्नेवाला छैन। यो चीज क्रिस्टल क्लियर छ। के छ भन त। क्रिस्टल क्लियर छ। के भने मैले भन फटाफट। यो चीज के छ भन्न। क्रिस्टल क्लियर। ल मतलब यो सबैजना बुझिसकेछौ। मैले तिमीहरूको ऊ नै देख्न पाएन अहिले। क्रिस्टल क्लियर छ, क्रिस्टल क्लियर छ। बुझ्यो बुझ्यो, क्रिस्टल क्लियर छ। ल ठीक छ। मतलब मल्टिप्लाई गर्नु परेन, डिभाइड गरेर नै एन्सर आउँछ। अब हेर 8 लाई पनि 8 जुन छ यहाँ त्यसलाई पनि 12/14 ले मतलब 0 point समथिङ ले डिभाइड गर्नुपर्छ। त मलाई तिमीहरू एउटा चिज भन, कुनै पनि नम्बरलाई ठीक छ राम्रोसँग हेर। तिम्रो बच्चामा सरले सिकाएकोलाई बच्चा क्लासको चिज कुरा गरे। जस्तै 2 लाई कुनै पनि नम्बरलाई 1 ले डिभाइड गर्छौ जस्ताको त्यस्तै। कुनै पनि नम्बरलाई जुन छ नि के गर, 1 भन्दा बढी अङ्कले डिभाइड गर, त्यसको भ्यालु घटेर आउँछ। र कुनै पनि नम्बरलाई 1 भन्दा कम अङ्कले डिभाइड गर, त्यसको भ्यालु बढेर आउँछ। माइ डियर स्टुडेन्ट कुरा राम्रोसँग बुझ। कुनै पनि नम्बरलाई 1 भन्दा कम अङ्कले डिभाइड गर्छौ भने त्यसको भ्यालु बढेर आउँछ कि घटेर आउँछ। घटेर आउँछ कि बढेर आउँछ भन्न। कुनै पनि अङ्कलाई 1 भन्दा कम अङ्कले डिभाइड गर्छौ भने त्यसको भ्यालु बढ्छ। त मैले 8 लाई 0 point समथिङ लिएर डिभाइड गरेपछि त्यसको भ्यालु बढ्छ कि घट्छ माइ डियर स्टुडेन्ट। 8 लाई म 0 point समथिङ ले डिभाइड गर्छु, त्यसको भ्यालु बढ्न जान्छ कि घट्न जान्छ। बढ्छ। त हामी खोजौ कुन कुन अप्सनमा हाइड्रोजन 8 भन्दा बढी छ। खोजौ त राम्रोसँग। कुन कुन अप्सनमा हाइड्रोजन 8 भन्दा बढी छ भन फास्ट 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 फास्ट। कुन कुन अप्सनमा हाइड्रोजन 8 भन्दा बढी छ।
कसैले भने नि यार एन्सरै दिएन। भेरी गुड, बी मा। हाम्रो एन्सर बी नै हुन्छ। ठीक छ, विश्वास लागेन त यसलाई डिभाइड गरौँ। यो 6 point समथिङ हुन्छ, यसलाई पनि 0 point समथिङले डिभाइड गर्छु, यो पनि अलिकति अगाडि बढ्छ र त्यही अप्सनमा कार्बन 6 भन्दा बढी हुनुपर्छ। हेर आँखा खोलेर झलक दिक्लाजा हुन्छ। ल मैले तिमीलाई के भनेको थिएँ कि लामो क्याल्कुलेसन आयो, गाह्रो क्याल्कुलेसन आयो भने म क्याल्कुलेसन गर्दिनँ भनेको थिएँ, हो कि होइन? मैले एउटा चिज मात्र तिमीलाई बुझाएँ कि यसलाई यसैले डिभाइड गर्छौ त यो 1 भइहाल्छ। त सबै अप्सनमा नेट 1 दिनु, यो इन्डिकेट गर्छ कि मल्टिप्लाईको जति पर्दैन यस्तो मल्टिप्लाई गर्नु परेन। ठीक छ, बुझेछ मेरो कुरा? डिभाइड गरेर नै एन्सर आउँछ। ठीक छ, ल अब मैले के भने कि 8 लाई 0 point समथिङले डिभाइड गर्छु, यो त बढ्न जान्छ, स्योर हो, कम्पलसरी बढ्छ। त बढेपछि जुन छ नि 8 भन्दा बढी अप्सन एउटा मात्र छ, यही एन्सर हुन्छ। ठीक छ, बुझ्यो माइ डियर स्टुडेन्ट? ल यदि यस्तो खाले क्वेसन आयो भने मेरो विचारमा तिम्रो मजाले सल्भ गर्न सक्छ। म अब नेक्स्ट पार्टमा जान्छु। ल और यहाँ छ हामीलाई मोलिकुलर फर्मुला निकाल। ल हेर, मोलिकुलर फर्मुला निकाल्ने क्वेसन आइदियो हामीलाई। एमएफ निकाल। एउटा अर्ग्यानिक कम्पाउन्ड छ, आँखा खोलेर हेर माइ डियर स्टुडेन्ट। 0.6 ग्राम छ, भोल्युम यति अकुपाई गरेछ, कार्बनको पर्सेन्टेज यति हो, हाइड्रोजनको यति हो, कार्बनको यति हो, बाँकी अक्सिजनको छ। मोलिकुलर फर्मुला निकाल्न हामीलाई मोलिकुलर वेट चाहिन्छ, किनकि मोलिकुलर वेट आएन भने एन को भ्यालु कसरी निकाल्न सक्छौ तिमी? यदि मोलिकुलर फर्मुला इक्वल टु एन इन्टु इम्पेरिकल फर्मुला। त मोलिकुलर वेट दिएको छैन त रिमेम्बर फर्स्ट छ नि, वेट र भोल्युमबाट मोलिकुलर वेट आइहाल्छ। वेट इन ग्राम बाइ मोलिकुलर वेट इक्वल टु भोल्युम अफ ग्यास इन लिटर बाइ कति? 1000। भोल्युम अफ ग्यास इन लिटर गर्यो, सीसीलाई सीएमक्यूलाई लिटरमा लगेको डिभाइड बाइ 22.4 गरेको। यसबाट मोलिकुलर वेट निकाल्दाखेरि मेरो विचारमा 60 आए जस्तो मलाई फिल भइरहेछ। 60 आए। ठीक छ, बुझेछ मेरो कुरा? ल अब तिम्रो काम हो एनसी गर, एनएच गर, एनओ गर। यसबाट रेसियो आउँछ, रेसियो आयो भने इम्पेरिकल फर्मुला आउँछ र इम्पेरिकल फर्मुला आयो भने हामी एन को भ्यालु निकाल्न सक्छौं। एन इक्वल टु मोलिकुलर वेट बाइ कुन वेट हुन्छ? वन फटाफट इम्पेरिकल वेट हुन्छ। जहाँबाट एन को भ्यालु तिमीलाई आइहाल्छ र एन आयो भने मोलिकुलर फर्मुला इक्वल टु इम्पेरिकल फर्मुलाको सफिक्समा तिमीले एन गरेको। ठीक छ, क्लियर छ माइ डियर स्टुडेन्ट? भनौँ फास्ट। क्लियर छ? क्लियर छ? ल यसरी तिमीहरू मजाले गर्न सक्छौ कि सक्दैनौ? भन फास्ट। यसरी मजाले गर्न सक्छौ? ल तर मैले एउटा चिज बुझेन अहिलेसम्म, आजसम्मको इतिहासमा कुनै पनि क्वेसनको लागि मैले यति मेहनत गरेको इतिहास छ? अहिलेसम्मको इतिहासमा कुनै पनि क्वेसनको लागि मैले यति मेहनत गरेको इतिहास छ भने भन। आज म गर्छु भने मेरो नामको बदनाम हुँदैन, जसकारण यसलाई म काट्दिन्छु। बुझ्यो मेरो कुरा? म यस्तो गर्नेवाला छैन। ठीक छ, म आफ्नो स्टाइल युज गर्छु। यदि मोलिकुलर फर्मुला निकाल्ने क्वेसन आयो र हाम्रो क्वेसनमा यदि मोलिकुलर वेट दिएछ भने ठिकै छ, दिएन भने पहिला म मोलिकुलर वेट निकाल्छु। पहिला म के निकाल्छु? मोलिकुलर वेट निकाल्छु र मोलिकुलर वेट आइसकेपछि अब म चेक गर्छु, यहाँबाट फर्मुलाबाट मोलिकुलर वेट जोडेर निकाल्छु। जस्तै यहाँ मोलिकुलर वेट 60 आएछ, यो फर्मुलाहरूबाट म मोलिकुलर वेट जोड्छु र जुन ठाउँमा यो 60 हुन्छ त्यो नै एन्सर हुन्छ कि? बुझ्यो मेरो कुरा? मतलब मैले भने कि पहिला मोलिकुलर वेट छ भने ठिकै छ, झन् सजिलो भयो। दिएन भने मोलिकुलर वेट निकाल र मोलिकुलर वेट निकालिसकेपछि यहाँ भएको अप्सनबाट फेरि जोडेर मोलिकुलर वेट निकाल्छु। जुन ठाउँमा गएर म्याच हुन्छ त्यो नै एन्सर हुन्छ। त यसको जोडन कति हुन्छ? जोड्दाखेरि कार्बनको 12 हुन्छ, हाइड्रोजन दुईटा छ 2 into 1 हुन्छ, अक्सिजन एउटा छ 16 हुन्छ, मतलब के 30 भयो। र 30 कै डबल 60 हुन्छ मलाई जस्तो लाग्छ। 30 को डबल 60, तो यही फर्मुलामा 2 ले मल्टिप्लाई गर त C2H4O2 कहाँ छ? डी मा यही हुन्छ। हेर मलाई जोड्नु पनि परेन यार।
एउटैको जोड्दाखेरि एन्सर आइदियो। माई डियर स्टुडेन्ट बुझेछ? भनौँ फटाफट के गरेको बुझ्यो मेरो कुरा? क्लियर छ? मेरो कुरा क्लियर छ सबैलाई? के गर्ने? मोलिकुलर वेट जोडेर निकाल्ने। कसलाई फ्र्याक्सनमा क्याल्कुलेसन गर्न मजा आउँछ यार, हो कि हैन भन्न? तिमीलाई फ्र्याक्सनमा क्याल्कुलेसन गरेर मजा आउँछ? पसिना अहिले छुटिरहन्थ्यो तिम्रो क्याल्कुलेसन गर्दा गर्दा। क्लियर छ माई डियर स्टुडेन्ट? क्लियर छ? ल मैले के भने कि मोलिकुलर फर्मुला निकाल्ने क्वेसन आउँछ नि, त मोलिकुलर वेट क्वेसनमा दिएको छ भने हाम्रो काम अझ आसान भयो, सजिलो भयो। ठीक छ, बुझिरहेछ मेरो कुरा? तर यदि मोलिकुलर वेट दिएन भने पहिला मोलिकुलर वेट निकाल। त यहाँ मैले रिमेम्बर फर्स्ट युज गरेर मोलिकुलर वेट निकालेको छु। वेट इन ग्राम बाई मोलिकुलर वेट, भोल्युम अफ ग्यास इन लिटर बाई 22.4। त यसबाट मोलिकुलर वेट 60 आयो कि। अब मैले भने यो जुन 60 आएको मोलिकुलर वेट छ, यो कुनै अप्सनमा, यहाँ जुन जति 4वटा अप्सन मध्ये एउटा अप्सनमा यो 60 मोलिकुलर वेट भएको कम्पाउन्ड हुनुपर्छ कि। त तिमी यहाँबाट मोलिकुलर वेट जोडेर निकाल। जुन केसमा 60 आउँछ त्यो नै एन्सर हुन्छ। त मैले 1 नम्बरको जोडे, ए को जोडे त 30 आयो, र 30 को डबल 60 हुन्छ। त यही फर्मुलामा मैले 2 ले मल्टिप्लाई गरिदिएको कि। यसैमा 2 ले मल्टिप्लाई गरेपछि 60 हुन्छ। त C2 भइहाल्छ, C2H4O2 हुन्छ जुन यहाँ छ। यसको जोड न, यसको जोड्दाखेरि 60 आएन भने तिमी मलाई जति गाली गरे पनि हुन्छ। जस्तै यसको 60 आएछ नि, यसको जोडे पनि 60 नै आउनु पर्छ, 100% ग्यारेन्टी साथ। यसको 60 छ, यसको पनि 60 हुन्छ, जोडेर चेक गर। बुझिरहेछौ माइ डियर स्टुडेन्ट? दुईटाको मोलिकुलर वेट आउँदै आउँदैन सेम। यदि आयो भने क्याल्कुलेसन गर्नुपर्छ। ल आजलाई त्यसो भए हामी यति नै गरौँ। अर्को क्लासमा यो टपिक सकिन्छ हाम्रो।